महत्वपूर्ण प्रश्न उठाउनु भयो भन्ने कुरा यताबाट पनि सही छाप भएकोले जनपुष्टि हो। एउटा अलिकति मिसइन्टरप्रिटेसन गर्नु हुँदैन कि जस्तो लाग्छ। राहुलजीले मलाई चुनौती दिनुभएको छैन, तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ, अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ होइन, मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ, उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु, राम्रो हो। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो। यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने, अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ, त्यो यसो देखिन्छ, तर राहुलजीको त्यो होइन। उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। एउटा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम प्रकार वा दबाब हुँदैन। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वा क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ। र म कसैलाई हुन्छ नि, मैले म यदि उठ्ने भएँ भने मैले कसैलाई नउठे हुन्थ्यो भन्ने पनि भन्दिनँ, किनभने त्यो आफै म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठ्दिए हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। दबाब दिने मेरो कुनै मनसाय हुँदैन, छैन। त्यस कारण म कसैलाई अलिकति पनि दबाब महसुस हुने खालको कुनै व्यवहार अभिव्यक्ति केही पनि गर्दिनँ। त्यसकारण मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उठ्ने भएँ भने अरूलाई नउठ्नु पनि भन्दिनँ, खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ सबैले मान्छ, या बढी भोट ल्याएर जित्छ, त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ, त्यो मैले सबभन्दा बढी मन पराउँछु। किन कार्यकर्ताको प्रतिनिधिहरूको जुन इच्छा छ त्यो इच्छाभन्दा बाहिर गएर मलाई यो प्रतिनिधिहरूले छानेको यो पदाधिकारी मन परेन भनेर म उहाँहरूको मताधिकार महाधिवेशनको गरिमा उहाँहरूको छनौटको अधिकार उहाँहरूको निर्णय त्यसलाई किञ्चित अनादर गर्न सक्दिनँ। त्यसकारण त्यही मान्छे मैले सबभन्दा मन पराएको हुनेछ। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु। जो छानिन्छ उही हो मन पराएको मान्छे, परिणाम आएपछि। अरूको हकमा पनि मैले भन्ने गरेको छु, पार्टीभित्र समझदारी सहमति र एकता बहुतै महत्त्वपूर्ण कुरा हो, यो यसलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ। तर यसो गरिरहँदा लोकतान्त्रिक अभ्यासलाई अलिकति पनि नजरअन्दाज गर्न मिल्दैन। लोकतान्त्रिक अभ्यास र अधिकारलाई
अलिकति पनि नजरअन्दाज नगरिकन यदि सहमति हुन्छ या प्रतिस्पर्धीहरूका बीचमा सहमति हुन्छ भने राम्रो कुरा हो, मैले अध्यक्षको हिसाबले पनि स्वागत गर्छु त्यस कुरालाई। सहमति हुँदैन भने म कसैलाई काम गरेर सहमति गर गर भनेर चाहिँ भन्दिनँ, किनभने उसलाई पनि जित्छु भन्ने लागिराख्यो होला, मैले किन उसको अवसरमा बाजु हाल्ने, अर्कोलाई पनि जित्छु भन्ने लागेको होला, मैले किन अवसरमा बाजु हाल्ने, त्यस कारण म अवसरमा बाजु हाल्दिनँ। म यदि अध्यक्षको उम्मेदवार भएँ भने पनि त्यही हो, म कसैलाई कसैको अवसरमा बाजु हाल्दिनँ। म निर्वाचित भएँ भने सबैको अध्यक्ष सिङ्गे पार्टीको अध्यक्षको रूपमा मैले व्यवहार गर्नुपर्छ, गर्छु। त्यस कारण यो मन परेको मेरो, यो अर्काको भन्ने कुरा छैन। पार्टीका सबै नेताहरू, सबै कार्यकर्ता मेरो नजरमा उस्तै हो, सबै निकट हुनुहुन्छ। तपाईँलाई बधाई दिन चाहन्छु किनभने तपाईँ ऋषि धनजल धमलाजीले जनता जान्न चाहन्छन्, यसको जवाब दिनुहोस् एक दुई तिन, अर्कोको जवाब दिनुहोस् एक दुई तिन भन्नु, एक दुई तिनमा मात्रै किन, म पाँचवटा जवाब दिन चाहन्छु, सातवटा मुद्दामा जवाब दिन चाहन्छु। जनता जान्न चाहन्छन् यो तिनवटै चाहिँ किन, धमलाजीको कुरा। चितवन महाधिवेशनले दिने सन्देश के हो भनेर उहाँले सोध्नुभएको छ। एउटा, नेकपा एमाले फुट्यो, कमजोर भयो आदि इत्यादि कुरा छन्, तिनीहरूमध्ये एउटा सत्य कुरा के हो भने सत्ता पक्षमा थियो, सरकारमा थियो एमाले, प्रतिपक्षमा गयो, सत्य कुरा यति हो। शक्तिमा यो एउटा ठुलो शुद्धिकरण, सुदृढीकरणको मौका पनि मिलेको छ र पार्टी लामो समयपछि एक लय एक तालमा अगाडि बढ्ने अवसर मिलेको छ। अहिले कुनै पनि चिजको एउटा मात्रै पाटो हुँदैन, केही मानिसहरू चोइटिए, केही मानिसहरू चोइटिएर जाँदा, केही व्यक्तिहरू चोइटिनु एउटा कुरा हो, त्यसले शुद्धिकरण सुदृढीकरणका लागि एउटा, अरूतिर कति भएको नि, सञ्चार माध्यममा पनि अलिक आयो, नेकपा एमालेभित्र एउटा शब्द थियो ल्याङल्याङ, कति कति ल्याङल्याङ भन्ने, एउटा ल्याङल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो, ल्याङल्याङ अन्त्य भयो र नेकपा एमालेको न मतदाता घटिया छ न केही, हामीले निर्वाचित गराएका केही मानिसहरू बिग्रिए, केही मानिसहरू भ्रममा परे, पार्टी छोडे, केही मानिसहरू त्यति हो, तर त्योभन्दा बढी पार्टी प्रवेश गर्ने, तपाईँहरू सुन्नुहुन्छ होला कति मान्छेले पार्टी छोडेका थिए, दिनमा कति प्रवेश गरिरहेका छ, एक ठाउँमा प्रवेश गर्दा 900, 1000, 1200, 1500, 2000, 3000का सङ्ख्याले प्रवेश गरिराखेका छन् र 4500सम्मले एक दिनमा प्रवेश गरिराखेका छन्। अस्ति नेपालगञ्जमा यहाँहरूले देख्नुभयो, मङ्सिर 1 गते नेपालगञ्जमा आयोजित प्रवेश कार्यक्रममा 4500 मानिसहरू प्रवेश गरे, चर्चित नेताहरूसहित। त्यसभन्दा अगाडि 29 गते धनकुटामा 900 मान्छे त्यस दिन प्रवेश गराइयो, अरू साथीहरू प्रवेश गर्न आउन भ्याइएन, अरू पछि गराउने भनियो। त्यसभन्दा अगाडि झापामा 3000 मान्छे एक दिन प्रवेश गराइयो, भ्याइएन,
1500 को लिस्ट बाकी रह्यो, अर्को दिन फेरि गरौँला भनियो। तसर्थ नेकपा एमाले एकजुट छ, सुदृढ छ, व्यापक छ, विस्तृत छ भन्ने सन्देश। जनता नेकपा एमालेको साथमा छ भन्ने सन्देश। नेकपा एमालेका विचारहरू मलाई अत्यन्त खुसी लाग्यो। नेकपा एमाले विधान महाधिवेशनबाट आफ्ना राष्ट्र निर्माण सम्बन्धी, आफ्ना विदेश नीति सम्बन्धी, आन्तरिक नीति सम्बन्धी, राष्ट्र निर्माणका निम्ति विकासका विभिन्न क्षेत्रका नीतिहरू प्रस्तुत गर्यो। सङ्गठन सञ्चालन सम्बन्धी लोकतान्त्रिक विधि के हुनसक्छ त्यो प्रस्तुत गर्यो। त्यसमाथि कुनै नकारात्मक टिप्पणी आउन सकेन। प्रतिपक्षीय राजनीतिक शक्तिहरूबाट पनि, पार्टीहरूबाट पनि आएन। बौद्धिक जगतबाट पनि कुनै नकारात्मक या आलोचनात्मक वा असहमतिका स्वरहरू वा टिप्पणीहरू आएन। बडो खुसीको कुरा। नेपालमा हामीले संविधान जारी गर्दा डिबेट रह्यो, तर नेकपा एमाले जसरी सर्वसम्मत रूपमा आफ्ना नीतिहरू पारित गरेर प्रस्तुत गर्यो, त्यसै गरी सिङ्गो देशको असहमतिको आवाज सुनिएन। यो नीतिमा यस्तो असहमति भन्ने आवाज सुनिएन र एउटा राष्ट्रिय सहमतिको, नीतिगत सहमतिको वातावरण, राष्ट्र निर्माणको सम्बन्धमा नीतिगत सहमतिको वातावरण देखियो। किन देशको सबभन्दा ठुलो पार्टीको महाधिवेशनले राष्ट्र निर्माणका नीतिहरू अगाडि सार्यो। सबैलाई थाहा छ, नभने पनि भन्न नमिले पनि, अब आउने सरकारबाट नेकपा एमाले नै बहुमतमा आउने हो, त्यसैले सरकार बनाउने, सबैलाई थाहा छ। अहिले नै सबैले भन्न मिलेन, हामीले साँचो कुरा बोल्न नमिल्ने कुरा छैन, अरू कतिपयलाई त भन्न मिल्दैन, त्यो हामीले बुझेका छौँ। त्यसो भएर अब ती नीतिहरू एक ढङ्गले भन्यो भने राष्ट्रिय रूपमा नै डिस्प्युट बिना एडप्टेड, दुई महिनासम्म कुनै पनि विद्वान, बुद्धिजीवी, आलोचक, समीक्षक कसैको पनि, त्यो त राष्ट्र निर्माण सम्बन्धी नीतिहरू हो नि, यसमा त बहस आउन सक्थ्यो, प्रतिक्रिया आउन सक्थ्यो, टिप्पणीहरू आउन सक्थ्यो, आलोचना आउन सक्थ्यो, त्यस्तो केही पनि भएन। त्यस कारण त्यसलाई मैले एउटा सकारात्मक रूपमा लिएको छु र अब त्यसलाई कार्यान्वयन गर्ने टिम पनि ठिक ढङ्गले आयो भन्ने त्यसले सन्देश दिनेछ। र धेरै भनौँ भने तिनवटा मात्रै भन्नु भनेको छ, योभन्दा बढी नगर्नु यसमा। अर्को चाहिँ माधव कुमार नेपाललाई पार्टीको रूपमा निम्ता गर्न मिलेन। पार्टीको रूपमा किन निम्ता गर्न मिलेन भने 25 गते हाम्रो पार्टीले अनुशासनहीन क्रियाकलाप, पार्टी विरोधी क्रियाकलाप विपक्षीसँग साँठगाँठ गरेर आफ्नो सरकार ढाल्ने र विपक्षीको सरकार बनाउने खालका लोकतन्त्रमा नसुहाउने पार्टी विरोधी र प्रकारान्तरले देशको अहितमा काम गरेको हुनाले साउन 25 गते कारवाही गरेर निष्कासन माधव नेपाल समेतका व्यक्तिहरूलाई गरिएको थियो। त्यो कुरा भदौ 1 गते संसद सचिवालयमा दिइएको थियो, जानकारी गराइएको छ, र निर्वाचन आयोगलाई पनि त्यसै दिन जानकारी गराइएको छ। तर पर्खी पर्खिकन निष्कासन गरेका व्यक्तिहरूलाई लिएर चलिरहेको संसद विघटन के अरे बन्द गरेर मध्यरातमा संसद बन्द गर्ने, भोलिपल्ट बिहान अध्यादेश प्रस्तुत गर्ने र एमाले फुटाउनका लागि अध्यादेश 20% स्थापित प्रतिष्ठित सञ्चार माध्यमहरू र सुविख्यात बुद्धिजीवीहरू 40%मा वा राख्दाखेरि हिजो अघिल्लो सरकारको चर्को विरोध गरिएको थियो, त्यो चर्को विरोध 20% राखेर वा राख्दाखेरि गरिएन।
पहिली अदालतले खारिज गरेको थियो अध्यादेश संसद नचलेका बेला संसद चलिरहेको संसदलाई 12 बजे राति अन्त्य गरेर अनि बिहान जारी गर्ने कुरा असंसदीय र छलपूर्ण थियो। यी सबै कुराले नेकपा एमालेका विरुद्ध असंवैधानिक गैर कानूनी षड्यन्त्रपूर्ण अलोकतान्त्रिक क्रियाकलाप भएको थियो र पार्टी फुटाउने चेष्टा भएको थियो। त्यसकारण माधव नेपाललाई र माधव नेपालले नेतृत्व गरेको निष्कासित व्यक्तिहरूको गुटलाई नेकपा एमाले पार्टी भनेर मान्न सक्ने स्थिति रहेन। पार्टी नै होइन भने पार्टी भनेर निन्दा गर्ने कुरा भएन। हामीले सामान्यत पार्टी बाहेक व्यक्तिहरूलाई सञ्चार माध्यमलाई निमन्त्रणा गरेका छौँ, यहाँहरू सबैलाई निमन्त्रणा छ, अरू व्यक्ति व्यक्ति छानेर हामीले त्यसरी निमन्त्रणा गरिरहेका छैनौँ। कलाकारहरूलाई निमन्त्रणा गरेका छौँ, सञ्चार माध्यमहरूलाई निमन्त्रणा गरेका छौँ, यहाँहरूलाई स्वागत छ, अवश्य पाल्नु होला। अरू व्यक्तिहरूलाई हामीले व्यक्तिगत भरमा निम्ता गर्ने गरेका छैनौँ। महाधिवेशन कहाँ गर्ने भन्ने समस्या हुने भयो। पछिल्लोपल्ट प्रचण्डजी चितवन चुनाव लड्न जानुभयो, पहिले रोल्पा जानुभयो, रोल्पातिर महाधिवेशन गरौँ भने पहिले उहाँले लडेका ठाउँ, सिराहातिर गरौँ भने अलिक पछि लडेका ठाउँ, काठमाडौँमा गर्दा उहाँ काठमाडौँ पनि चुनाव लडेका ठाउँ, पछिल्लोपल्ट उहाँ चितवनमा चुनाव लड्नुभयो। हामीले त हाम्रो पार्टीको महाधिवेशन गरिराखेका छौँ, अरूको महाधिवेशन होइन, हाम्रो पार्टीको महाधिवेशन। म उहाँलाई आह्वान गर्न चाहन्छु, झापा आएर गर्नुहोस् न महाधिवेशन। छ नि जिल्ला खाली नै छ त, 77 त हामीले सिध्याएको छैन। कोही चुनाव कहीँबाट लडेको छ भन्दैमा जिल्लै उसको हुने र त्यहाँ अरूले पाइलो टेक्न नहुने। म त्यो बाटो हिँडेर गएँ भने उहाँले भन्न बेर छैन, मलाई सिध्याउन यही बाटो हिँड्नुपर्छ उसले, अलिकति ज्यादती हुँदैन र त्यसले गर्दा हामी हाम्रो महाधिवेशन गर्दैछौँ। उहाँको भनाइ तपाईँहरूले एमाले भनेको खोइ एमाले नै भन्नुभएको छ कि छैन मलाई थाहा छैन, तर हामीलाई होइन कि जस्तो पनि मलाई लाग्यो। किनभने नेकपा माले सिपी मैनालीजीको नेतृत्वको पार्टीले चितवनमै महाधिवेशन गरेर हिँडेकै भोलिपल्ट उहाँले केही मान्छेहरू मलाई सिध्याउन यहीँ आएर महाधिवेशन गर्नुपर्छ भनेर रिसाएको देख्दाखेरि सिपिजीलाई भने हो कि हामी किन बेकार अरूलाई भनेका ठाउँमा हामी किन हामीलाई तोकेर भनेको छैन होला कि जस्तो लाग्छ है मलाई। सिपिजीलाई भने हो कि हामीलाई नै भन्न खोज्नु भएको हो भने त उहाँसँग हाम्रो कुनै लिनु दिनुको कुरै होइन, उहाँ आफ्नो पार्टी चलाउनुहुन्छ, उहाँको निर्वाचन क्षेत्रमा गएर मैले गरेँ भन्ने लाग्छ भने मेरो निर्वाचन क्षेत्रमा आएर गर्नुहोस् न, उहाँ पनि दमकमा दमकमा गरे हुन्छ। अब अर्को तेस्रो प्रश्न उहाँको छ, 3 नम्बर प्रश्न उहाँको छ, कम्युनिस्टहरूलाई एकता बनाउन चाहनुहुन्छ भन्ने। कम्युनिस्टहरू एकताबद्ध छन्, बाँकी रहेकाहरूलाई एकताबद्ध बनाउँछौँ। जो कम्युनिस्टका नाममा कम्युनिस्टको वर्ग ओढेका, राम नामी ओढेका, राधे राधे ओढेका, तर यसो माला पनि जप्तै गरेको तर आँखा चाहिँ अन्त अन्ततिर लगाइराखेकाहरू, त्यस्तालाई चाहिँ एकता गर्ने होइन। तपाईँको 3 प्रश्न सिद्धियो। हामीले राष्ट्रिय निर्वाचनमा पनि उपनिर्वाचनमा इलेक्ट्रोनिक भोटिङको प्रयोग गरिसकेका हौँ, कैलालीमा प्रयोग भएका होइन, उपचुनावमा कैलालीमा पनि भएको छ र बिना अब्जेक्सन त्यहाँ राम्रो त्यसको परिणाम देखिएको छ।
म यस सम्बन्धी विज्ञ होइन, मैले पनि भोट कसरी गर्ने भन्ने सम्बन्धमा हेरेँ र त्यो भोटिङ मेसिनका चालक सञ्चालकहरूले त्यसको ब्रिफिङ गर्नु हो र भोट कसरी खसाउने भन्ने कुरामा पार्टीको तर्फबाट त्यसको हेरविचार गर्ने, त्यसको प्रयोग गरिहेर्ने, त्यसलाई छोएर भोट हालिहेर्ने, भोट बदर गरिहेर्ने, एउटा गलत ठाउँमा परेछ भने बदर गरिहेर्ने, फेरि सच्याएर अर्को ठाउँमा हेरिहेर्ने आदि कुराहरूको अभ्यास भीम रावलजीले गर्नुभयो र उहाँले गरेपछि मैले हेरेँ र मलाई भोट खसाउन पनि जाने जस्तो लाग्यो। उहाँले राम्रै अभ्यास गर्नुभयो र उहाँ सन्तुष्ट भएको देखेपछि म पनि सन्तुष्टै भयो। हाम्रो तर्फबाट उहाँले राम्ररी त्यसको निरीक्षण गर्नुभयो र अब मैले छोएको चाहिँ छैन, उहाँले चाहिँ भोटसोट हाल्नुभयो त्यसमा गएर त्यो प्रयोगात्मक कामहरू उहाँले गर्नुभयो र कहाँ भने अब त मलाई एकदिन त्यसको एसेम्बल गरे हो कि ओरिजिनल यहाँ बने हो कि बाहिरबाट ल्याएको हो कि त्यो चाहिँ मैले त्यति जानकारी राख्दिनँ। नेपाली संस्कृतिको बारेमा, नेपालको हाम्रो इतिहासको बारेमा, गौरवपूर्ण इतिहास, गौरवपूर्ण संस्कृति, सांस्कृतिक विविधता, सांस्कृतिक सम्पदाको उत्कृष्टता आदिको बारेमा नेकपा एमाले सचेत छ, हामी पनि सचेत छौँ।